र परमेश्वरलाई महिमा होस्। फेरि पनि हामीले उहाँको आराधना गर्ने सुनौलो मौका पाएको छौँ र परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ र अनुसार हामी परमेश्वरको आराधनामा जानेछौँ। यस घडी तपाईँहरू जहाँ पनि हुनुहुन्छ, तपाईँहरू जस्तो पनि अवस्थामा हुनुहुन्छ, परमेश्वरको आराधना गर्नुहोस्। मेरो साथसाथै अनुसार हामी परमेश्वरको आराधना गर्नेछौँ। तपाईँ अनि मलाई थाहा भएकै कुरा है, पौल अनि सिलासले जब आधा रातमा परमेश्वरको आराधना गरे, त्यो बन्धनमा भइकन परमेश्वरको आराधना गरे, तब त्यहाँनिर के भएको छ हामी हरेकलाई थाहा छ। र यस घडी हामी पनि त्यो पेन्डेमिक सिचुएसनमा छौँ र अनुसार हामी सबैजना मिलेर परमेश्वरको आराधना गर्नेछौँ। आमेन। र अनुसार हामी आराधनामा जानुभन्दा अगाडि प्रार्थना गर्नेछौँ र प्रार्थनाको साथमा हामी आराधनामा जानेछौँ। अनुसार हामी आफ्नो आँखालाई बन्द गर्नेछौँ र परमेश्वरलाई धन्यवाद दिनेछौँ। यस फादर लर्ड, प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी फेरि पनि तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँले दिनुभएको सुनौलो मौकाको लागि प्रभु परमेश्वर। साँच्चै नै प्रभु हामी त तपाईँको आराधना गर्ने योग्यको त छैनौँ प्रभु परमेश्वर, थिएनौँ प्रभु, तर तपाईँले हामीलाई चुन्नुभयो तपाईँको आराधना गर्नको निम्ति प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यस घडी हामी तपाईँको नामलाई उछाल्छौँ, तपाईँको महिमा प्रभु हामी गर्दछौँ प्रभु। हाम्रो आराधनामा तपाईँ उछालिनुहोस् प्रभु। हामीले गरेको आराधना चाहिँ तपाईँको सिंहासन अगाडि प्रभु त्यो सुगन्धित धूप चाहिँ प्रभु त्यहाँनिर पुग्न सकेको चाहिँ प्रार्थना गर्छु। धन्यवाद। हाम्रो आराधनाको प्रत्येक शब्दद्वारा चाहिँ तपाईँ परमेश्वरको आराधना भएको होस्। धन्यवाद छ प्रभु तपाईँलाई। धन्यवाद। येशू तपाईँको नाममा प्रार्थनालाई माग्दछु। आमेन। Yes, Jesus. Hallelujah. मैं आजाद हूँ, मैं आजाद तेरे लहू से हुआ हूँ। मैं आजाद हूँ, मैं आजाद तेरे लहू से हुआ हूँ। तू ही है वो जो मुझको छुड़ाता, तू ही है वो जो मुझको बचाता। तू ही है वो जो मुझको छुड़ाता, तू ही है वो जो मुझको बचाता। देखता हूँ मैं जब तेरे क्रूस की ओर, तू ही है वो जो मुझको बचाता। मैं आजाद हूँ, मैं आजाद तेरे लहू से हुआ हूँ। मैं आजाद हूँ, मैं आजाद तेरे लहू से हुआ हूँ। मैं आजाद हूँ, मैं आजाद तेरे लहू से हुआ हूँ। मैं आजाद हूँ, मैं आजाद तेरे लहू से हुआ हूँ। वो टूटे सारे बंधन आजाद में हुआ हूँ। मैं आजाद तेरे लहू से हुआ हूँ। वो टूटे सारे बंधन आजाद में हुआ हूँ। मैं आजाद तेरे लहू से हुआ हूँ। वो टूटे सारे
सारे बंधन साथ में हुआ हूँ मैं आजाद तेरे लहू से हुआ हूँ मैं आजाद हूँ मैं आजाद तेरे लहू से हुआ हूँ मैं आजाद हूँ मैं आजाद तेरे लहू से हुआ हूँ मैं आजाद हूँ मैं आजाद तेरे लहू से हुआ हूँ मैं आजाद हूँ मैं आजाद तेरे लहू से हुआ हूँ तपाईको रगतमा शक्ति छ The power in the blood of lamb तपाईको रगतद्वारा हामी स्वतन्त्र भइसकेका छौँ येशू मैं आजाद हूँ मैं आजाद तेरे लहू से हुआ हूँ मैं आजाद हूँ मैं आजाद तेरे लहू से हुआ हूँ और टूटे सारे बंधन आजाद में हुआ हूँ मैं आजाद तेरे लहू से हुआ हूँ ओ टूटे सारे बंधन आजाद में हुआ हूँ मैं आजाद तेरे लहू से हुआ हूँ मैं आजाद हूँ मैं आजाद तेरे लहू से हुआ हूँ मैं आजाद हूँ मैं आजाद तेरे लहू से हुआ हूँ येशू तपाईको शक्तिशाली नाम खामे आराधना गर्छौँ The power in the name of Jesus. There's a power in the blood of Lamb. Worship you. That could not hold you. The veil tore before you. You silence the boast of sin and grave. The heavens are roaring the praise of your glory. For you are raised to life again. You have no rival. You have no equal. Now and forever, God, you reign. Yours is the kingdom. Yours is the glory. Yours is the name above all names. What a powerful name it is. What a powerful name it is. The name of Jesus.
Christ, my King. What a powerful name it is. Nothing can stand against. What a powerful name it is. The name of Jesus. मैं आजाद हूँ, मैं आजाद तेरे लहू से हुआ हूँ, मैं आजाद हूँ, मैं आजाद तेरे लहू से हुआ हूँ, मैं आजाद हूँ, मैं आजाद तेरे लहू से हुआ हूँ, मैं आजाद हूँ, मैं आजाद तेरे लहू से हुआ हूँ। टूटे सारे बंधन आजाद मैं हुआ हूँ, मैं आजाद तेरे लहू से हुआ हूँ। टूटे सारे बंधन आजाद मैं हुआ हूँ, मैं आजाद तेरे लहू से हुआ हूँ। टूटे सारे बंधन आजाद मैं हुआ हूँ, मैं आजाद तेरे लहू से हुआ हूँ, मैं आजाद हूँ, मैं आजाद तेरे लहू से हुआ हूँ, मैं आजाद हूँ, मैं आजाद तेरे लहू से हुआ हूँ, मैं आजाद हूँ, मैं आजाद तेरे लहू से हुआ हूँ, मैं आजाद हूँ, मैं आजाद तेरे लहू से हुआ हूँ। तपाईको रगतको शक्तिद्वारा हामी स्वतन्त्र भएका छौँ। तपाईको रगतद्वारा हामीले क्षमा पाइसकेका छौँ येशू। तपाईको रगतद्वारा हामी छुटकारा भइसकेको छौँ प्रभु। धन्यवाद दिन्छौँ हामी तपाईलाई त्यो अनमोल रगतको लागि, जुन रगतद्वारा हामीले प्रभु जीवनलाई पायौँ। साँच्चै तपाईको रगतद्वारा हामी स्वतन्त्र भइसकेका छौँ। मैं आजाद तेरे लहू से हुआ हूँ, मैं आजाद तेरे लहू से हुआ हूँ। घोषणा गर्नु सबैजना, मैं आजाद तेरे लहू से हुआ हूँ, मैं आजाद तेरे लहू से हुआ हूँ, मैं आजाद तेरे लहू से हुआ हूँ, मैं आजाद हूँ, मैं आजाद तेरे लहू से हुआ हूँ, मैं आजाद हूँ, मैं आजाद
तेरे लहू से हुआ हूँ मैं आजाद हूँ मैं आजाद तेरे लहू से हुआ हूँ घोषणा गरौँ सबैले हामी हरेकले घोषणा गरौँ हालेलुया मैं आजाद हूँ मैं आजाद तेरे लहू से हुआ हूँ मैं आजाद हूँ मैं आजाद तेरे लहू से हुआ हूँ घोषणा गर्नुहोस् तपाईको सिचुएसनमा मैं आजाद हूँ मैं आजाद तेरे लहू से हुआ हूँ मैं आजाद हूँ मैं आजाद तेरे लहू से हुआ हूँ टूटे सारे बंधन आजाद मैं हुआ हूँ मैं आजाद तेरे लहू से हुआ हूँ टूटे सारे बंधन आजाद मैं हुआ हूँ मैं आजाद तेरे लहू से हुआ हूँ मैं आजाद हूँ मैं आजाद तेरे लहू से हुआ हूँ मैं आजाद हूँ मैं आजाद तेरे लहू से हुआ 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 हूँ प्रभु हम तपाईँलाई धन्यवाद दिन्छौँ यस समयको लागि धन्यवाद छ तपाईँको त्यो रगतको लागि जुन रगतद्वारा हामीले छुटकारा पाएका छौँ जुन रगतद्वारा हामीले जीवनलाई पाएका छौँ जुन रगतले हाम्रो हरेक त्यो पापलाई धुइनु भयो प्रभु त्यो रगतको लागि तपाईँलाई धन्यवाद दिन्छौँ साँच्चै नै आज तपाईँको रगतद्वारा हामी स्वतन्त्र भइसकेका छौँ छुटकारा पाइसकेका छौँ प्रभु धन्यवाद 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 प्रभु तपाईँलाई सम्पूर्ण कुराको लागि तपाईँलाई धन्यवाद दिन्छु यस सुन्दर समयको लागि तपाईँलाई धन्यवाद दिन्छु तपाईँको उपस्थितिको लागि म तपाईँलाई धन्यवाद दिन्छु धन्यवाद पवित्र आत्मा लगातार हामीसँग बातचित गर्नुहोस् सारा आदर महिमा तपाईँ यसलाई दिँदै प्रार्थनालाई बिन्ती तपाईँको नाममा माग्दछु आमेन तपाईहरु सबैजनालाई जय मसीह र आउनुहोस् आजको बिहानी हामी आजको संगतिमा अगाडि बढेर जानेछौँ र तपाईहरु सबैजनालाई फेरि पनि हाम्रो सिटी हिल भिक्ट्री चर्चको अनलाइन सेवाखाइमा स्वागत छ र पहिला हामी प्रार्थना गर्नेछौँ विशेष दिनहरुको लागि र तपाईहरुको जसको पनि यो हप्ता बर्थडे अनि एनिभर्सरी परिरहेको छ तपाईहरुले मसँग प्रार्थना गर्न सक्नुहुन्छ प्रभु येशू धन्यवाद छ तपाईलाई यो सुन्दर समयको लागि र यो समय प्रभु यो हप्ता जसको पनि बर्थडे अनि एनिभर्सरी परिरहेका छन् प्रभु ती प्रियहरूलाई प्रभु म तपाईको शरणमा ल्याउँदछु उहाँहरूको जीवनमा तपाईको आशिषलाई प्रभु तपाईको सुरक्षालाई बोल्दछु प्रभु परमेश्वर धन्यवाद प्रभु ती प्रियहरूलाई तपाईले प्रभु परमेश्वर एउटा नयाँ वर्ष तपाईले थपिदिनु भएको छ विगत वर्ष तपाईले दिनुभएको अनुग्रह प्रेम सुरक्षाको लागि अनि आशिषको लागि धन्यवाद दिदछु प्रभु यो
यो नयाँ वर्ष चाहिँ उहाँहरूको लागि अति नै आनन्दमय वर्ष भएका होस् प्रभु परमेश्वर। उहाँको जे पनि योजनाहरू इच्छाहरू उहाँले आफ्नो जीवनमा बनाउनु भएको छ प्रभु परमेश्वर, ती हरेकमा प्रभु तपाईँको आशिषलाई बोल्दछु, सफलतालाई बोल्दछु प्रभु परमेश्वर पिता प्रभुजी। अनि विवाहिता दाम्पत्यहरूलाई प्रभु परमेश्वर तपाईँको शरणमा ल्याउँदछु, उहाँलाई प्रभु परमेश्वर तपाईँले आशिष दिनुहोस्। अनि उहाँको विवाहमा प्रभु तपाईँको सुरक्षालाई, तपाईँको अनुग्रहलाई बोल्दछु। अझै हस्बेन्ड वाइफमा धेरै प्रभु परमेश्वर प्रेम तपाईँले दिनुहोस्, एक दोस्रोलाई आदर गर्ने, एक दोस्रोप्रति डेडिकेटेड प्रभु परमेश्वर समर्पित तपाईँले बनाउनुहोस् प्रभु। अनि प्रभु परमेश्वर पिता ती प्रियहरूको विवाहिता जीवनमा तपाईँ उछालिनुहोस्, तपाईँ महिमित हुनुहोस् प्रभु परमेश्वर, ताकि उहाँको विवाह चाहिँ धेरैको निम्ति एउटा उदाहरणको कारण बन्न सकेका होस्। उहाँहरू प्रत्येकको जीवनमा तपाईँको स्वस्थतालाई, तपाईँको आशिष अनुग्रहलाई, सफलतालाई बोल्दै यो प्रार्थना अनि बिन्ती येशू ख्रीष्ट तपाईँको नाममा माग्दछौ, आमेन। म अनि पास्टर एन्ड्रु लगायत सम्पूर्ण सिटी हिल भिक्ट्री चर्च गान्तोकको तर्फबाट तपाईहरूलाई ह्याप्पी बर्थडे अनि ह्याप्पी म्यारिड एनिभर्सरी। र आउनुहोस् हामी दिनतर्फ अगाडि बढ्नेछौँ। अनि त्योभन्दा अगाडि हामी सानो उत्साहको वचनलाई हामी सुन्नेछौँ र हामी हेर्नेछौँ उत्पत्ति 22 को यहाँनिर हामी एउटा घटनालाई भेटाउँदछौँ। अनि हामी सबैजनाले यो घटनालाई प्राय सुनेका छौँ, प्राय पढेका छौँ, अब्राहमको विश्वासको जाँच। अनि परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभयो कि म तिमीलाई एउटा पुत्र दिनेछु। अनि जब इजहाक चाहिँ परमेश्वरले गर्नुभएको प्रतिज्ञा बमोजिम जन्मिए, ऊ ठुलो भए, हुर्किए, तब गएर परमेश्वरले फेरि अब्राहमलाई चाहिँ ती माया गरेको छोरालाई मेरो निम्ति बलिदान गर भनेर परमेश्वरले आज्ञा गर्नुहुन्छ। 22 को 2 मा हामी हेर्न सक्छौँ, उहाँले भन्नुभयो तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इजहाकलाई लिएर मोरियाको देशमा गए, मैले तँलाई देखाएको डाँडामा त्यसलाई होमबलि गर। अनि परमेश्वरले अब्राहमलाई यहाँनिर भन्नुहुन्छ कि तिमीले माया गरेको छोरालाई मेरो निम्ति अभि बलिदान गर। जबकि छोरा इजहाक चाहिँ परमेश्वरले नै आशिष दिनुभएको, प्रतिज्ञा गर्नुभएको। अनि अब यहाँनिर परमेश्वरले नै फेरि इजहाकलाई बलिदान गर भनेर अब्राहमलाई अडाउँदछ, आज्ञा गर्नुहुन्छ। अनि अब्राहम इजहाकलाई लिएर ती डाँडामा परमेश्वरको होम बलि चढाउनको लागि, आफ्नो छोरा इजहाकलाई बलिदान गर्नको निम्ति इजहाकलाई लिएर जाँदछ। अनि 9 देखि हामीले पढ्यौं भने यहाँनिर यसरी भेटाउँदछौं कि परमेश्वरले तिनलाई भन्नुभएको ठाउँमा पुगेपछि अब्राहमले त्यहाँ एउटा वेदी बनाएर दाउरा तह लाएर राखे। त्यसपछि तिनले आफ्नो छोरा इजहाकलाई बाँधेर वेदीमा दाउरामाथि राखे। तब अब्राहमले आफ्नो छोरालाई बलि गर्न छुरी उठाए, तर परमप्रभुका एकजना दूतले स्वर्गबाट तिनलाई हपारेर भने, ए अब्राहम। तिनले भने, म यही छु। उनले भने, तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर। अब मैले थाहा पाए तैँले परमेश्वरको भय मान्दो रहेछस्, किनकि तेरो एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखिनस्। अब्राहमले माथितिर हेरेर एउटा भेडा झाडीमा सिङ अल्झेर फसेको देखे। अब्राहमले गएर त्यस भेडालाई ल्याएर तिनका छोराको सट्टामा त्यसलाई होमबलि गरे। यसकारण अब्राहमले त्यस ठाउँको नाउँ परमप्रभुले जुटाउनुहुन्छ राखे। परमप्रभुको डाँडामा जुटाइनेछ भने आज प्रान्त भनिन्छ। अनि यहाँनिर अब अब्राहमले जब इजहाकलाई बलिदान गर्नको लागि वेदीमाथि राखी आफ्नो हतियार उठाए, तब परमेश्वरको दूतले आएर रोके अब्राहमलाई। अनि त्यसको बाद जब अब्राहमले त्यहाँ माथिनिर हेरे, तब त्यहाँनिर एउटा झाडीमा एउटा भेडा फसिरहेको उसले भेटाउँदछ। अनि यहाँनिर हामी के देख्छौँ भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ एक्चुअली इजहाकलाई होइन तर अब्राहमको विश्वासलाई हेर्न चाहनु भएको थियो। अनि हामी पनि हाम्रो जीवनमा परमेश्वरले चाहिँ हाम्रो जीवनमा जे पनि हुँदछ तीबाट हाम्रो विश्वासलाई नै हेर्न चाहनुहुन्छ। अनि हिब्रू 11:6 मा हामीले हेर्यौँ भने त्यहाँनिर हामी पाउँदछौँ कि बिना विश्वास परमेश्वरलाई रिझाउन नामुमकिन छ। यो विश्वास नै हो जुन विश्वासले चाहिँ हामीले हाम्रो परमेश्वरलाई रिझाउन सक्दछौँ। अनि हाम्रो जीवनमा चाहिँ परमेश्वरले हेर्न चाहनु भएको चाहिँ हाम्रो विश्वास हो कि हामीले उहाँलाई कति विश्वास गर्छौँ। अनि यहाँनिर अब्राहमले आफ्नो एकमात्र पुत्रलाई
पनि परमेश्वरको निम्ति अर्पण गर्नको लागि तयार भए अनि त्यो नै उसको विश्वास ठहरियो। अनि यस कारणले गर्दा अब्राहम आशीषित भए अनि आजसम्म हामी अब्राहमलाई विश्वासको पिता भनेर भेटाउँदछौँ र परमेश्वरले पनि हाम्रो जीवनमा चाहिँ त्यो विश्वासलाई चाहनुहुन्छ। अनि विश्वास चाहिँ एउटा एक्सन हो अनि एक्सन बिना है काम बिना चाहिँ विश्वास मरण तुल्य छ वचनले भन्दछ। र आज यदि हामी हाम्रो परमेश्वरमा विश्वास गर्छौँ भनेदेखि हामीले हाम्रो कार्यमा पनि हामीले हाम्रो विश्वासलाई दर्शाउँदछौँ, त्यो क्रियामा हामी परिणत गर्दछौँ। यस कारणले गर्दाखेरि जब हामी परमेश्वरलाई यसरी दिन्छौँ हाम्रो भेटीद्वारा है स्वेच्छाको भेटी हाम्रो दशवांशको भेटीहरूद्वारा, तब यहाँनिर परमेश्वरले चाहिँ हाम्रो ती दियाइलाई ती भेटीलाई हेर्नु भएको होइन तर त्यो हाम्रो विश्वासलाई उहाँले हेर्नुहुन्छ, जुन विश्वासद्वारा चाहिँ तपाईँ अनि म हाम्रो स्वेच्छाले हामी उहाँलाई दिन्छौँ। अनि यहाँनिर जब अब्राहमले आफ्नो इसाकलाई परमेश्वरको लागि अर्पण गरे तब परमेश्वरको प्रोभिजन पनि त्यहाँनिर आए। अब जुन चाहिँ भेडा त्यहाँनिर फसिएको थियो त्यो भेडा स्वर्गबाट है ढिस भएर त झरेन होला है, त्यहाँनिर आएन होला, तर जति अब्राहम चाहिँ आफ्नो विश्वासमा अगाडि बढ्दै गए त्यति परमेश्वरको प्रोभिजन पनि त्यहाँनिर आउँदै गयो। जति अब्राहम त्यो बलिदानको नजिक पुग्दै गए त्यति ती प्रोभिजन परमेश्वरको प्रोभिजन पनि त्यहाँनिर आउँदै गयो। र यस प्रकारले जब तपाईँ अनि म आफ्नो विश्वासमा हेर्छौँ तब परमेश्वरको प्रोभिजन पनि त्यहाँ आउँदछ अनि त्यो सबै कुरो चाहिँ हाम्रै फाइदाको लागि हुँदछ, हाम्रै निम्ति हुँदछ। जस्तो प्रकारले यहाँनिर अब्राहमले इसाकलाई पनि प्राप्त गरे अनि परमेश्वरको प्रोभिजनलाई पनि प्राप्त गरे। यस कारणले परमेश्वरले अब्राहमले त्यहाँनिर भने परमेश्वरलाई कि उहाँ चाहिँ जुटाउनेवाला यहोवा यिरे परमेश्वर हुनुहुन्छ भनेर उसले भने। यस कारणले गर्दा आज जब तपाईँ अनि म परमेश्वरले हाम्रो स्वेच्छाले हाम्रो भेटीले हाम्रो दशवांशले हामी उहाँलाई दिन्छौँ, परमेश्वरले हाम्रो त्यो भेटीलाई ती पैसा रुपियाँलाई चाहनु भएको होइन तर हाम्रो विश्वासलाई, जुन विश्वासले चाहिँ हाम्रै फाइदा गराउँदछ, हामीलाई नै बेनिफिट दिँदछ। जसरी अब्राहमले इसाकलाई पनि पाए अनि त्यो प्रोभिजनलाई पनि पाए, बढ्ता पाए त्यहाँनिर। अनि त्यस्तै प्रकारले जब तपाईँ अनि म हाम्रो बेटीद्वारा हाम्रो दशवांशद्वारा परमेश्वरलाई दिन्छौँ त्यो पनि हाम्रै निम्ति हुन्छ अनि त्यसको बाद त्यो प्रोभिजन पनि हाम्रै निम्ति हुन्छ। यस कारणले गर्दा आजको यो बिहानी म तपाईलाई उत्साहित गर्न चाहन्छु कि हामी जब दिन्छौँ त्यो दियाइ चाहिँ हाम्रो विश्वास ठहरिँदछ। र आज परिस्थिति जे जस्तो किन नहोस्, खटी कमी भइरहेको छ, दुःख तकलिफ भइरहेको छ, कठिनाइ भइरहेको छ, तर जब हामी यी अवस्थामा पनि जे छ जति चाहिँ हामी प्रभुलाई दिन्छौँ तब त्यो चाहिँ हाम्रो विश्वास ठहरिँदछ अनि परमेश्वरले त्योद्वारा आशिष हामीलाई अनि उहाँको प्रोभिजन हामीलाई निश्चय नै दिनुहुन्छ। र प्रभुले तपाईहरू सबैजनालाई यो बिहानी धेरै मात्रामा आशिष दिएको हुन्। र आउनुहोस् हामी प्रार्थना गरिकन हाम्रो भेटीलाई हाम्रो दशवांशलाई प्रभुको चरणमा हामी ल्याउनेछौँ अनि तपाईँले चर्चको एड्रेसमा सो भेटीलाई अनि दशवांशलाई तपाईँले पठाउन सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु येशू ख्रीष्ट तपाईँलाई धन्यवाद दिँदछौँ आजको बिहानी यो सुन्दर समयको लागि। र प्रभु परमेश्वर पिता प्रभुजी हाम्रो भेटीलाई हाम्रो दशवांशलाई हामी तपाईँको शरणमा ल्याउँदछौँ। प्रभु जसरी अब्राहम प्रभु तपाईमा आज्ञाकारी बनेको छ प्रभु त्यस्तै तपाईले हामीलाई पनि आज्ञाकारी बनाउनुहोस् प्रभु, ताकि तपाईको वचन मुताबिक प्रभु हाम्रो विश्वासले हामी तपाईलाई दिन सकौं प्रभु। कारण त्यो हाम्रो दियाइ चाहिँ प्रभु हाम्रै फाइदाको निम्ति हुँदछ, हाम्रै बेनिफिटको लागि ठहर्दछ प्रभु। र प्रभु परमेश्वर जसरी तपाईले अब्राहमलाई जुटाउनु भएको थियो र तपाई यहोवा यिरे परमेश्वर भने अब्राहमले तपाईलाई भनेका थिए प्रभु, त्यस्तै प्रभु परमेश्वर तपाईले पनि हामीलाई जुटाउनुहोस् प्रभु परमेश्वर पिता। र हाम्रो दियाइलाई प्रभु तपाईले आशीषित तुल्याउनुहोस् प्रभु परमेश्वर। हाम्रो प्रियहरू प्रभु जतिले पनि आफ्नो बेटीलाई आफ्नो दशवांशलाई तपाईको भवनमा तपाईको शरणमा ल्याउनु भएको छ प्रभु, हरेकलाई तपाईले आशीष दिनुहोस् प्रभु परमेश्वर। धन्यवाद येशू ख्रीष्ट तपाईको नाममा यो प्रार्थनालाई माग्दछौ, आमेन। र आउनुहोस् हामी अब परमेश्वरको वचनतर्फ जानेछौँ, परमेश्वरको वचनलाई हामी सुन्नेछौँ।
पास्टर एन्ड्रूद्वारा र तपाईहरू जहाँ पनि हुनुहुन्छ त्यहाँनिर बनिरहनुहोस्। हाम्रो यो सेवाखाइ पुरा तपाईले हेर्नुहोस् अनि निश्चय नै प्रभुले तपाईलाई धेरै मात्रामा आशिष दिनुहुनेछ। गुड मर्निङ, जय मसीह। र फेरि पनि परमेश्वरले तपाईँले मलाई सुन्दर अवसर दिनुभएको छ उहाँको जीवित वचनलाई सुन्ने। र आज फेरि पनि हामी परमेश्वरको जीवित वचनलाई हामी हेर्नेछौँ। र आजको वचनको शीर्षक छ डिसिप्लिन अफ डिसाइपल। एउटा चेलाको अनुशासन अर्थात् डिसिप्लिन। यीशु ख्रीष्टलाई पछाउने व्यक्तिको डिसिप्लिन, यीशु ख्रीष्टलाई माया गर्ने व्यक्तिको अनुशासन। र आजको वचनको शीर्षक डिसिप्लिन अफ डिसाइपल। र आज हामी बाइबलले के भन्छ एउटा चेलाको, एउटा यीशु ख्रीष्टलाई पछाउने व्यक्तिको जीवनमा कस्तो किसिमको अनुशासन, डिसिप्लिन हुनुपर्छ भन्ने कुरा हामी हेर्नेछौँ। र बाइबलले आज यस बिहानी तपाईले मलाई डिसिप्लिनको बारेमा के भन्छ हामी यो कुरालाई सिक्नेछौँ, यो कुरालाई जान्नेछौँ, यो कुरालाई हामी बुझ्नेछौँ अनि हामी हाम्रो जीवनमा एउटा प्रभु यीशु ख्रीष्टलाई लिएर हिँड्दै गर्दाखेरिको जीवनमा हामी आशिषित बन्न सक्नेछौँ र हामी हाम्रो जीवनमा एउटा आत्मिकी अनुशासनलाई, डिसिप्लिनलाई हामी हाम्रो जीवनमा ल्याउनमा हामी सक्षम बन्ने छौँ। र यस बिहानी म तपाईँलाई स्वागत गर्न चाहन्छु हाम्रो यो अनलाइन सर्भिसमा। र उनलाई प्रार्थना गर्नेछौँ र हामी अगाडिको वचनलाई सुन्नेछौँ। धन्यवाद प्रभु तपाईँलाई। यस बिहानी तपाईँ हामी हरेकसँग तपाईँको जीवित वचनद्वारा बोल्नुहोस्, बातचित गर्नुहोस् भनेर म प्रार्थना गर्छु। मलाई पवित्र आत्मा शक्ति र सामर्थ्य बोल्नुहोस्। तपाईँले प्रभु पवित्र आत्माले प्रेरणा भएको वचनलाई बोल्न तपाईँलाई सहायता गर्नुहोस्। सुन्ने हरेक अनि मलाई बोल्ने हामी हर एकलाई यो वचनले उत्साह मिलेको होस् भनेर म प्रार्थना गर्छु। येशूको नाममा प्रार्थनालाई माग्दछु, आमेन। हिब्रू 12 अध्यायको 11 पदमा के भन्छ हामी हेरौँ है। धेरैचोटि हामी डिसिप्लिन भन्ने बित्तिकै हामी सोच्छौँ, अनुशासन भन्ने बित्तिकै पनिसमेन्टलाई सोच्छौँ, तार्नलाई सोच्छौँ, चेस्टाइजमेन्टलाई हामी सोच्छौँ। यस एक्चुअली त्यही नै हो। डिसिप्लिन भन्ने बित्तिकै त्यहाँनिर पनिसमेन्ट आउँछ, टार्न आउँछ। अनि हामी एजुकेसनको क्षेत्रमा पनि हामी हेर्छौँ भनेदेखिलाई हरेक स्कुलमा होस्, कलेजमा होस्, टिचरले स्टुडेन्टलाई डिसिप्लिनमा बस्न रहन सिकाउँछ क्लासमा। अनि उसको जीवनमा आफ्नो डिसिप्लिनलाई मेन्टेन गर्न सिकाउँछ। किन? ताकि त्यो विद्यार्थी चाहिँ आफ्नो जीवनमा असल भएको होस् भनेर त्यो टिचरले, त्यो प्रोफेसरले आफ्नो स्टुडेन्टलाई असल डिसिप्लिनमा रहन, आफ्नो जीवनमा डिसिप्लिनमा भएर अगाडि जिउन सिकाउँदछ। अनि धेरैचोटि डिसिप्लिनलाई मेन्टेन गर्दै गर्दा फेरि धेरै स्टुडेन्टहरूले आफ्नो जीवनमा गल्ती गरी पठाउँछ। अनि त्यति बेला टिचरले त्यो स्टुडेन्टलाई पनिसमेन्ट दिन्छ। यसको मतलब यो होइन कि त्यो टिचर र त्यो स्टुडेन्टको बिचमा डरलाग्दो दुश्मनी छ। नो, नट बिकज अफ द्याट। तर त्यो टिचरले चाहिँ उसको स्टुडेन्टको भविष्य राम्रो होस्, उसको जीवन चाहिँ एउटा असल होस्, उसको जीवनको त्यो डिसिप्लिन अनुशासन चाहिँ राम्रो होस् भन्ने हेतुले चाहिँ त्यो टिचरले उसको स्टुडेन्टलाई पनिसमेन्ट दिन्छ। जब त्यो स्टुडेन्टले आफ्नो जीवनमा पनिसमेन्ट पाउँछ, नेक्स्ट टाइम त्यो स्टुडेन्टले त्यो गल्तीलाई आफ्नो जीवनमा फेरि रिपिट गर्दैन। धेरैचोटि आफ्नो जीवनमा डिसिप्लिनलाई मेन्टेन गर्दा फेरि धेरै गाह्रो पर्छ, साह्रो पर्छ। हिब्रू 12:11 पदमा यस प्रकारले लेखिएको छ, म पढ्न चाहन्छु। सबै ताडना सुरुमा सुखद हुँदैन तर दुखदायी हुन्छ। सबै डिसिप्लिन, सब किसिमको डिसिप्लिन चाहिँ सुरुमा चाहिँ राम्रो हुँदैन, सुखदायी हुँदैन, सुखद हुँदैन तर दुखदायी हुन्छ, कष्टदायी हुन्छ। त्यहाँनिर हामीलाई कष्ट हुन्छ। वचनले भन्दछ, हेर्नुहोस् हिब्रू 12:11 पदले भन्छ, सबै ताडना सुरुमा सुखद हुँदैन तर दुखदायी हुन्छ। तर तार्नद्वारा तालिम पाएकाहरूका लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ। मेरो प्रियहरू, तपाईँ अनि म प्रभुलाई हामी माया गर्ने लोकहरू, प्रभु यीशु ख्रीष्ट
लाई माया गर्ने लोकहरू चाहिँ हामीले हाम्रो जीवनमा डिसिप्लिनलाई अनुशासनलाई हामीले मेन्टेन गर्नै पर्छ किनभनेदेखिलाई डिसिप्लिन शब्द चाहिँ द वर्ड डिसिप्लिन कम्स फ्रम द वर्ड डिसाइपल डिसिप्लिन शब्द चाहिँ डिसाइपल भन्ने शब्दबाट आउँदछ सो जब एउटा चेला एउटा डिसाइपल आफ्नो गुरुको अधीनमा रहन्छ भनेदेखिलाई त्यो चेला चाहिँ हरेक त्यो अनुशासनमा ऊ अगाडि बढ्नुपर्छ त्यो अनुशासनले आफ्नो जीवनमा उसले मेन्टेन गर्नै पर्छ अनि यसको एउटा ट्रु मिनिङ चाहिँ यसको साँचो मतलब चाहिँ के हुन्छ भनेदेखिलाई सिक्नु डिसिप्लिनको एउटा साँचो अर्थ चाहिँ के हुन्छ भनेदेखिलाई सिक्नु या सिकाउनु द ट्रु मिनिङ अफ डिसाइपल इज टु लर्न टु टिच सिक्नु या त सिकाउनु ओके र यदि तपाईँ अनि म हामी भन्छौँ यस आई एम द डिसाइपल अफ जिजस क्राइस्ट आई लभ माई जिजस म मेरो यीशुलाई धेरै म माया गर्छु म यीशु ख्रिस्टको कदमलाई म बचाउँछु म यीशु ख्रिस्ट सँगसँगै म हिँड्छु म यीशु ख्रिस्टको चेला हो हामी भन्छौँ भनेदेखिलाई डिसिप्लिन इज मोस्ट इम्पोर्टेन्ट अनुशासन चाहिँ एकदमै महत्त्वपूर्ण कुरा त्यो व्यक्तिको लागि हुन्छ जसले चाहिँ भन्छ म येशू ख्रिस्टको चेला हो being a Christian being a follower of Jesus Christ के तपाईँ अनि मेरो जीवनमा एउटा क्रिस्चियन व्यक्तिको जीवनमा हुनुपर्ने येशू ख्रिस्टको चेलाको जीवनमा हुनुपर्ने त्यो अनुशासन छ डिसिप्लिनमा हामी भएर जिरहेका छौँ कि छैनौँ जब उदाहरणको लागि जब एउटा व्यक्ति सिपाहीमा भर्ती हुन खोज्छ एउटा व्यक्तिले आर्मीमा जान खोज्छ भनेदेखिलाई उसले आफ्नो जीवनमा सर्वप्रथम डिसिप्लिनलाई उसले एकदमै कायम राख्नुपर्छ उसले आफ्नो जीवनमा पुरा डिसिप्लिनलाई मेन्टेन गर्नुपर्छ अनुशासनलाई उसले आफ्नो जीवनमा मेन्टेन गर्नुपर्छ अनि उसको जीवनको धेरै क्षेत्रमा उसले अनुशासनलाई ल्याउनुपर्छ डिसिप्लिनलाई ल्याउनुपर्छ उठ्दा फेरि सुत्दा फेरि खाँदा बस्दा बोल्दा फेरि साथीहरूको बिचमा हुँदा फेरि उसले उसको फिजिकली क्षेत्रमा शारीरिक क्षेत्रमा उसले धेरै अनुशासनलाई ल्याउनुपर्छ त्यसको बादमा ऊ जब भर्तीमा जान्छ त्यहाँनिर उसको टेस्ट हुन्छ कारण उसले उसको जीवनमा आफ्नो जीवन व्यक्तिगत पर्सनल जीवनमा उसले त्यो डिसिप्लिनलाई मेन्टेन गरेका अनुशासनलाई उसले मेन्टेन गरेको कारणले गर्दा त्यो व्यक्ति आर्मी लाग्नमा ऊ सफल हुन्छ अनि हामी डिसिप्लिन भन्दा फेरि हामी एउटा आर्मीको स्ट्रक्चरलाई हामी देख्न सक्छौँ जब एउटा व्यक्ति अब आर्मीमा भर्ती हुन्छ इन्डियन आर्मीमा होस् या ब्रिटिस आर्मीमा होस् या कुनै पनि दुनियाँको कुनै पनि आर्मीमा कुनै पनि राष्ट्रको सेनामा किन नहोस् जब एउटा व्यक्ति भर्ती हुन्छ त्यसको लगत्तै पश्चात त्यो व्यक्ति त्यो आर्मीको कमान्डेन्टको अधीनमा ऊ बस्दछ अनि त्यो आर्मीको जति पनि अनुशासन छ रुल्स एन्ड रेगुलेसन छ त्यो व्यक्तिले फलो गर्नुपर्ने हुन्छ अब जब एउटा व्यक्ति आर्मीमा ऊ भर्ती भयो सबैको पास भयो लाग्यो अब त्यो म अब आर्मीमा लागे अब मेरो सबै कुरो भयो न त्यहाँनिर उसको रियल डिसिप्लिन सुरु हुन्छ त्यहाँनिर उसको साँचो अनुशासन त्यहाँनिर सुरु हुन्छ उसको त्यहाँनिर तालिम हुन्छ बिहानै 4 बजी उठ्नुपर्छ अनि त्यहाँनिर उसले सबै कुरो गर्ने सबै टाइममा उसले गर्नुपर्ने हुन्छ 4 बजी उठेर बिहान पिटी गर्नुपर्ने आफ्नो स्वास्थ्यलाई एकदम फिट राख्नुपर्ने खानुमा सबै कुरोमा उसले त्यहाँनिर उसले अनुशासनलाई फलो गर्नुपर्छ त्यहाँदेखि तालिम हुन्छ कठिनाइ त्यहाँनिर एकदमै दुखदायी तालिम त्यहाँनिर उसले सामना गर्नुपर्छ किन त्यो तालिम दिएको थाहा छ त्यो व्यक्तिलाई कारण जब एउटा व्यक्ति आर्मीमा भर्ती हुन्छ बादमा त्यो व्यक्ति लडाइँमा जानुपर्छ युद्धमा जानुपर्छ त्यसको लागि चाहिँ त्यो व्यक्तिलाई पहिला नै तयार गरेको हुन्छ हरेक डिसिप्लिनमा हरेक अनुशासनमा त्यो व्यक्ति तयार भएको हुनुपर्छ जब 9 महिना बादमा त्यो व्यक्तिको तालिम सकिन्छ नि जुन चाहिँ एकदमै दुखदायी कष्टदायी तालिम छ 9 महिना बादमा त्यो व्यक्ति त्यो आर्मीको हरेक रुल्स एन्ड रेगुलेसनमा अनुशासनमा ऊ फिट भइसकेको हुन्छ पहिला गाह्रो पर्छ मुस्किल हुन्छ तर 9 महिना बादमा ऊ गर्दा बिहान छिटो उठ्ने पनि उसलाई बानी भइसकेको हुन्छ सबै कुरो गर्नु उसलाई आसान भइसकेको हुन्छ कारण उसले आफ्नो जीवनमा त्यो अनुशासनलाई ह्याबिट बनायो
अनि 9 महिना बाद उसको तालिम सक्छ है। यस मैले 9 महिनाको कति दुःखदायी तालिमलाई सकेँ। त्यसको बादमा चाहिँ जब युद्ध हुन्छ उनीहरू युद्धको मैदानमा खडा हुन्छ अनि यदि त्यो व्यक्ति अझै पनि त्यो अनुशासनमा डिसिप्लिनमा रहेर आफूलाई फिट राखिरहेको छ भनेदेखिलाई त्यो व्यक्तिद्वारा त्यो डरलाग्दो युद्धहरू लडाइँहरू जितिन्छ। मेरो प्रियहरू, के तपाईँ अनि म परमेश्वरको सेनामा हामी भर्ती भएका लोकहरू हो, गड्स आर्मीहरू, परमेश्वर ख्रीष्टको चेलाहरू? के आज तपाईँ अनि मैले आफ्नो जीवनमा आत्मिकी अनुशासनमा आत्मिकी डिसिप्लिनमा तपाईँ अनि मैले त्यो जीवनलाई हामीले जिरहेका छौँ? के आज तपाईँ अनि मैले त्यो आत्मिकी अनुशासनलाई फलो गरेका छौँ? त्यो आत्मिकी अनुशासनलाई हामीले मेन्टेन गरेका छौँ कि छैनौँ? त्यो आत्मिक अनुशासन के होला? तपाईले म आत्मिक जीवनमा फिट रहन, जब तपाईले मलाई शैतानले हमला गर्छ नि त्यति बेला शैतानसँग फाइट गर्नको लागि के तपाईले म परमेश्वरको वचनमा अनि परमेश्वरमा अनि आत्मिक जीवनमा के अनुशासित भएर बसेको छ होला? के तपाईले म अहिले पनि डिसिप्लिनमा छौं एज अ डिसाइपल अफ जीसस क्राइस्ट, एज अ बिलिभर? यदि तपाईँ नि म अहिले पनि आत्मिक जीवनमा हामी अनुशासनमा छैनौँ भनेदेखिलाई जब तपाईँ नि मलाई शैतानले हमला गर्छ नि तपाईँ नि हामी लेथर्जिक हुन्छौँ, तपाईँ नि हामी अल्छे भइसकेको हुन्छौँ, तपाईँ नि म शैतानसँग फाइट ब्याक गर्न, शैतानलाई वापस लडाइँ गर्न, शैतानसँग लड्न हामी सक्षम हुने छैनौँ। वाइ? तपाईँ नि म अनुशासनमा हामी जिएको छैनौँ। यसै कारणले गर्दा तपाईँ मेरो जीवनमा शैतानको बार हमला हुन्छ अनि तपाईँ नि म शैतानको हमलामा बार हामी गिर्छौँ। यदि तपाईँ नि म शैतानको हमलामा विजय हुनुभयो हो भनेदेखिलाई तपाईँ अनि म आत्मिक जीवनको अनुशासनमा हामीले जिउनै पर्छ। त्यो आत्मिक जीवनको अनुशासन के होला? तपाईँको मेरो जीवनमा वचन पढाइ हुनुपर्छ, प्रार्थना हुनुपर्छ, बिहान छिटो उठेर प्रार्थना गर्ने, वचन पढ्ने, संगतिमा बनिरहने, प्रभुको मुहारलाई खोज्ने, प्रभुलाई धन्यवाद दिने, प्रभुलाई महिमा प्रशंसा गर्ने। अनि अझै धेरै कुरो छ। परमेश्वरलाई चाहनुहुन्छ तपाईँ नि म पवित्रताको जीवन जिएको, तपाईँ नि म परमेश्वरलाई मनपर्ने जीवन जिएको परमेश्वरलाई चाहनुहुन्छ नि त। त्यो जीवनलाई जिएको, पवित्रताको जीवनलाई जिउनको लागि आफ्नो शरीरको अभिलाषालाई अनुशासनमा गरेको परमेश्वरले चाहनुहुन्छ। अनि यदि तपाईँ नि म परमेश्वरको इच्छाअनुसार हामी जिउन चाहन्छौँ भनेदेखिलाई हामीले आफ्नो शरीरलाई, प्राण आत्मा शरीरलाई त्यो डिसिप्लिनमा ल्याउनै पर्छ, अनुशासनमा ल्याउनै पर्छ। सुरुमा तपाईँ नि मलाई दुखदायी हुन्छ होला, शरीरले धेरै अभिलाषा गर्छ, शरीरको धेरै अभिलाषाहरू छ, त्यो कुरालाई छोड्नुपर्ने कुरा हुन्छ, शरीरको त्यो कुरालाई नो भन्नुपर्ने कुराहरू हुन्छ। अनि प्रार्थना, बिहान उठेर प्रार्थना गर्नुपर्ने हुन्छ, वचन पढ्नुपर्ने हुन्छ, वचन अध्ययन गर्नुपर्ने हुन्छ, प्रभुको मुहारलाई खोज्यो गर्नुपर्ने हुन्छ, प्रभुको आराधना गर्नुपर्ने हुन्छ, प्रभुलाई धन्यवाद दिनुपर्ने हुन्छ। सुरुमा कठिन पर्छ, गर्दै जानुहोस् तपाईँलाई सजिलो हुँदै जान्छ। जब सजिलो हुन्छ तपाईको जीवनमा त्यो कुरो गर्ने बानी हुन्छ, आदत हुन्छ। जति तपाईले त्यो गर्दै गर्नुहुन्छ तपाई आत्मामा बुस्टअप हुँदै जानुहुन्छ। कुनै पनि जीवनको कुनै पनि क्षेत्रमा डिसिप्लिन इज मोस्ट इम्पोर्टेन्ट हो। अनुशासन चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। चाहे त्यो बडी बिल्डिङ गर्ने व्यक्तिको लागि होस्, स्पोर्ट्स पर्सनको लागि होस्, एथलेटको लागि होस्, आर्मीको लागि होस्, या त तपाईँ अनि म प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्ने व्यक्तिको लागि होस्, डिसिप्लिन इज मोस्ट इम्पोर्टेन्ट इन आवर लाइफ। यदि तपाईँ अनि म आत्मिक डिसिप्लिनमा हामी छैन भनेदेखिलाई तपाईँ अनि मेरो जीवन आशिषित हुँदैन। तपाईँ अनि मेरो जीवनको लडाइँमा हामी विजय बन्न हामीलाई गाह्रो पर्छ। पहिलो कोरिन्थी 9:24 र 25 के भन्छ म तपाईहरुको लागि म पढ्न चाहन्छु। पहिलो कोरिन्थी 9:24 र 24 देखि 27 सम्म हामी हेर्छौँ भनेदेखिलाई पौल यस प्रकारले भन्छ, के तिमीलाई थाहा छैन, दौडमा दगुर्नेहरू सबै दगुर्छन् तर इनाम चाहिँ एउटाले मात्र पाउँछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौडा। के आज तपाईँ नि मेरो क्रिस्चियन जीवनको दौड परमेश्वरबाट पाउने इनामको लागि हामीले दौडिरहेको छौँ? भन्छ इनाम पाउने हिसाबले दौड।
तपाईँ नि मेरो यो विश्वासी जीवनको दौड चाहिँ तपाईँ नि मैले परमेश्वरबाट इनाम पाउने हिसाबले दौड्नुपर्छ। अब अर्को अगाडि के भन्छ, तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड, खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मा संयमी हुनुपर्छ। तपाईँ नि मेरो जीवनमा सेल्फ कन्ट्रोल भन्ने हुनुपर्छ। धेरैचोटि यो शरीरले धेरै कुरो गर्न चाहन्छ, शरीरले धेरै कुरो पापमा फसाउने कुराहरू चाहन्छ, प्रभुदेखि अलग गर्ने कुराहरू शरीरले मागिरहेको हुन्छ, शरीरले इच्छा गरिरहेको हुन्छ। तर तपाईँ नि ममा सेल्फ कन्ट्रोल हुनुपर्छ, आत्मा संयम हुनुपर्छ। नो, मैले कुरा गर्नु हुँदैन, नो म यो कुनै ठाउँमा जानु हुँदैन, नो मैले कुरा खानु हुँदैन। त्यहाँनिर तपाईँ नि मैले आफूलाई डिसिप्लिन गरिरहेको हुन्छौँ, तपाईँ नि मेरो आत्मिक जीवनलाई डिसिप्लिन गरिरहेको हुन्छौँ, तपाईँ नि मैले आत्मिक जीवनलाई सम्हालिरहेको हुन्छौँ। जब एउटा टिचरले एउटा स्टुडेन्टलाई पनिसमेन्ट दिन्छ नि, त्यसको मतलब चाहिँ त्यो स्टुडेन्टलाई हेड गरेको होइन, त्यो उसको जीवनलाई कन्ट्रोलमा ल्याउनु, नियन्त्रणमा ल्याउनको लागि, त्यो अनियन्त्रित क्यारेक्टरलाई, त्यो अनियन्त्रित जीवनलाई चाहिँ नियन्त्रणमा ल्याउनको लागि, अन्डर कन्ट्रोलमा ल्याउनको लागि चाहिँ त्यो टिचरले स्टुडेन्टलाई पनिसमेन्ट दिइरहेको हुन्छ। जब त्यो स्टुडेन्टले पनिसमेन्ट पाउँछ, ही और सी विल रियलाइज अबदेखि चाहिँ मैले यो कुरो गर्नु हुँदैन रहेछ मेरो जीवनमा। धेरैचोटि तपाईँले मेरो जीवनमा परमेश्वरबाट ताडना आउन सक्छ, तर त्यो चाहिँ त्यसको मतलब यो होइन कि परमेश्वर तपाईँलाई मलाई माया गर्नुहुन्न। तपाईँ मलाई सही मार्गमा ल्याउनको लागि, सही निर्देशमा ल्याउनको लागि, सही दिशामा ल्याउनको लागि त्यो धेरैचोटि हाम्रो जीवनमा आउने गर्छ। ओके, अब अगाडि पढ्ने के भन्छ, हामी चाहिँ आत्मा संयम हुनुपर्छ, विश्वासको दौडमा दौडिँदै गर्दा फेरि तपाईँ म सेल्फ कन्ट्रोल हुनुपर्छ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। मेरो प्रियहरू, यदि तपाईँ नि म अनुशासनमा भएर हामी यो क्रिस्चियन जीवनलाई जिउँदैन भनेदेखिलाई चाहिँ तपाईँ नि मेरो लागि राखिएको अविनाशी मुकुट हामी पाउन सक्दैनौँ। अगाडि पढ्नु के भन्छ 26 यसकारण लक्ष्यलाई नराखी म दगुर्दिनँ, हावामा मुक्का हान्नेले जस्तै म मुक्का हान्दिनँ, तर म आफ्नो शरीरलाई, अब यहाँ सुन्नुहोस् है, पौलले भन्छ म व्यर्थैमा लक्ष्यविहीन म दौडिँदिनँ। लक्ष्यविहीन कुदिरहेको हुन्छ, त्यसै नकुदिरहेको हुन्छ नि, त्यसो पक्ला जस्तो मान्छे हो। तर तपाईँ नि मेरो जीवनमा चाहिँ एउटा क्रिस्चियन जीवन, विश्वासको जीवन, एउटा चेलापनको जीवनमा चाहिँ तपाईँ नि मेरो जीवनमा लक्ष्य हुनुहुन्छ। वाइ एम आई रनिङ दिस रेस, म यो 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 दौडलाई मैले यो किन दौडलाई यो विश्वासको दौडलाई मैले किन दौडिरहेको छु? तपाईँले मेरो जीवनमा लक्ष्य हुनुपर्छ नि त। विदाउट लक्ष्य तपाईँ नि मेरो एम्बिसन बिना हामी के पनि गर्न सक्दैनौँ। तपाईँले मेरो जीवनमा एम्बिसन हुनुपर्छ, लक्ष्य हुनुपर्छ। पौलले चाहिँ म लक्ष्य बिना दौडिदिनँ। के तपाईँले मेरो के लक्ष्य छ? यदि तपाईँले मेरो जीवनमा लक्ष्य छ भनेदेखिलाई हामी हाम्रो जीवनमा, हाम्रो आत्मिक जीवनमा अनुशासन हामी ल्याउँदै त्यो दौडलाई हामी दौड्छौँ। अब पौलले के भन्छ 27 तर म आफ्नो शरीरलाई कठोरता साथ सधाउँछु र यसलाई बसमा राख्दछु, नत्रता अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिन्छु। पौलले भन्छ म यो मेरो शरीरलाई सधाउँछु, अर्को नेपालीमा पिर्छु भनेको छ, यसलाई म बसमा पार्छु भनेको छ। यसको मतलब आफूलाई नकुट्नु, चोट पार्नु, घाता गर्नु भनेको होइन। शरीरको अभिलाषा, शरीरले चाहने कुरालाई चाहिँ नो भन्नु, शरीरको अभिलाषालाई चाहिँ बसमा पार्नु। शरीरले तपाईँले मलाई धेरैचोटि प्रभुदेखि टाढो बनाउने कुराहरू गर्न लगाउँछ। त्यो कुरा नो भन्नु, अनुशासनमा ल्याउनु चाहिँ शरीरलाई सताउनु, बसमा ल्याउनु कुरा हो। धेरैचोटि तपाईँले मैले आफ्नो शरीरलाई नो भन्नुपर्छ। शरीरले धेरै लामो सुत्न चाहन्छ, शरीरले धेरै खानु माग्छ, शरीरले व्यभिचार गर्ने कुरा लगाउँछ, शरीरले धुम्रपानको कुराहरू, शरीरले नसाको कुराहरू, शरीरले मदपानको कुराहरू चाहन्छ। तर थाहा छ वचनले भन्छ तपाईँ मेरो शरीर चाहिँ पवित्र आत्माको मन्दिर अरे, अनि यसलाई पवित्र राख्नको लागि चाहिँ तपाईँ अनि मैले यो शरीरलाई अनुशासनमा ल्याउनुपर्छ, डिसिप्लिनमा ल्याउनुपर्छ। हालेलुया। यदि तपाईँले आफ्नो जीवनमा त्यो युद्धलाई, त्यो लडाइँलाई जित्न चाहनुहुन्छ भनेदेखिलाई यु हेभ टु डिसिप्लिन योर स्पिरिचुअल लाइफ। तपाईँले आफ्नो आत्मिक जीवनलाई
नियन्त्रणमा अनुशासनमा ल्याउनै पर्छ मेरो प्रियहरू। हरेक त्यो असल डिसिप्लिन भएको व्यक्तिले असल कुराहरू आफ्नो जीवनमा प्राप्त गर्छै गर्छ मेरो प्रियहरू। स्कुलमा धेरै स्टुडेन्ट हुन्छ, तर हरेक त्यो असल स्टुडेन्टले, असल गुड क्यारेक्टर भएको डिसिप्लिन भएको स्टुडेन्टले चाहिँ धेरै असल कुरो आफ्नो जीवनमा त्यो स्टुडेन्टले एचिभ गर्छै गर्छ। मार्क्स पनि दिएर राम्रो मार्क्सहरू आफ्नो जीवनमा प्राप्त गर्छै गर्छ। अनि त्यो स्टुडेन्ट बादमा गएर एउटा ठुलो औदामा पुग्छ। हरेक त्यो आत्मिक जीवनमा असल डिसिप्लिन भएको व्यक्तिले आफ्नो जीवनमा असल परमेश्वरबाट असल थोकलाई प्राप्त गर्छै गर्छ। लिसन दिस भेरी केयरफुल्ली। यदि तपाईँ अनि म हाम्रो आत्मिक जीवनमा हामी डिसिप्लिन छ भनेदेखिलाई, हाम्रो आत्मिक जीवनमा हामी अनुशासित छ भनेदेखिलाई, तपाईँ अनि मैले परमेश्वरबाट असल असल थोकहरू हामी निश्चय नै एक्सेप्ट गर्छौँ, प्राप्त गर्छौँ। डिसिप्लिन योरसेल्फ। धेरैचोटि हामी उदाहरणको लागि म तपाईँलाई भन्न चाहन्छु, तपाईँ फोनमा तपाईँ जब बस्नुहुन्छ, गेम खेल्नु बस्नुहुन्छ, फेसबुक हेर्नु बस्नुहुन्छ, जब तपाईँ टिभीको अगाडि बस्नुहुन्छ, तपाईँले इन्ट्रेस्ट बडो मजाले हेरिरहेको हुनुहुन्छ, सिरियल हेर्नेहरूले पनि सिरियल हेरिरहेको हुनुहुन्छ, अनि अलिकति डिस्टर्ब गर्दै जस्तो चुप कस्तो के भन्यो सुन्नु नि दिएन यसले, यति साह्रो हुन्छ, एग्रेसिभ भन्छ। फोन गेम खेल्दाखेरि सोध्नुहोस्, फेसबुक खेल्दा सुन्दैन बोलाएको पनि, यति साह्रो डिसिप्लिन मेन्टेन गरेर खेलाइरहेको हुन्छ, फोन खेलाइरहेको हुन्छ, युरिन आइरहेको पिसाब आइरहेको हुन्छ, कट पिसाब आएर कस्तो बनिरहेको हुन्छ, तर पनि त्यो युरिनलाई रोकेर बसिरहन्छ, खेलिरहन्छ। डिसिप्लिनलाई मेन्टेन गरेर हेर्नुहोस् है, बुझ्नुभयो त। धेरैचोटि हामी अनवान्टेड कुरोमा हामी वेल डिसिप्लिन हुन्छौँ, एकदमै डिसिप्लिन हुन्छौँ। धेरै व्यक्तिको त किडनीको बिमार पनि भइसकेको छ, त्यो गेम खेल्दा, फोन खेल्दा, सिरियल हेर्दाखेरि, अरू कुरो गर्दाखेरि त्यो युरिनलाई रोकेर बसेकाले गर्दा। त्यसमा होइन। अनि अर्को कुरो चाहिँ हामी के भन्छ हेर्नुहोस् है, अब त्यो भयो जब हामी चर्चमा आउँछौँ नि, चर्चमा आउँदा चाहिँ कस्तो हुन्छ, बडो मजा लाग्छ मलाई कुरा सुन्दाखेरि। चर्चमा जब आउँछ, सेवा भइरहेको हुन्छ होइन, अनि सेवा वचन सुरु हुन्छ, पिसाब आएको हुँदैन, कता औला जस्तो मात्रै भइरहेको हुन्छ, मनमा आफूलाई आएको जस्तो मात्रै भइरहेको हुन्छ हो, आएको छैन, उसलाई प्रेसर पनि युरिनको प्रेसर पनि परेको छैन, कता औला जस्तो भइरहेको छ, ऊ बाथरुममा चलिदिइहाल्छ, उठेर युरिन गर्नु गइहाल्छ। बुझ्नुभयो त। हामी आत्मिक जीवनमा चाहिँ धेरै तपाईँले मलाई गाह्रो पर्छ डिसिप्लिन गर्नको लागि, आफूलाई अनुशासित गर्नको लागि आत्मिक जीवनमा चाहिँ धेरै गाह्रो पर्छ। तर हेर्नुहोस् त, शरीरले चाहेको कुरोलाई चाहिँ यति साह्रो हामी डिसिप्लिन हुन्छौँ। नो मेरो प्रिय, शारीरिक कुरालाई चाहिँ तपाईँले नो भन्नै पर्छ, शरीरको कुरालाई चाहिँ तपाईँले डिसिप्लिन अनुशासनमा ल्याउनै पर्छ। तब मात्रै तपाईँ अनि म आशिषित बन्छौँ। बाइबल यही भन्छ, तपाईँ अनि म अनुशासनमा, आत्मिक जीवनको अनुशासनमा हामी रहनुपर्छ। हितोपदेश 13:24 यस प्रकार लेखेको छ, ल, छडी नचलाउने बुबाले आफ्नो छोरालाई घृणा गर्छ अरे। जुन चाहिँ बाबुले आफ्नो छोरालाई छडी लाउँदैन अरे नि, त्यो लट्ठी चाहिँ भाँचिन्छ भनेर त्यो लट्ठीलाई जोगाएर राख्छ अरे नि, छोराछोरीमाथि चलाउँदैन अरे नि, त्यो बाबुले चाहिँ आफ्नो छोराछोरीलाई घृणा गर्छ अरे। अनि हामी चाहिँ उल्टा सोच्छौँ, म माया गर्छु नि मेरो छोरालाई, मेरो छोरीलाई म माया गर्छु नि, अब म हिर्काउँदिनँ, कहाँ हिर्काउँछौ, म त मेरो नानीलाई धेरै माया गर्छु नि। त्यो चाहिँ हामीले आफ्नो नानीलाई घृणा गरेको। किन भन्नुहोस् त, कुनै कुरो गल्ती गर्दा पनि हामीले आफ्नो नानीहरूलाई हिर्काउँदैनौँ, छडी लगाउँदैनौँ भनेदेखिलाई चाहिँ तपाईँ अनि मैले, वचनले भन्छ, लिटरली वचनले भन्छ, तपाईँ अनि मैले आफ्नो छोराछोरीलाई घृणा गरेको अरे। यदि तपाईँले त्यो नानीलाई बदमास गर्दै गर्दा अनुशासन तपाईँले गर्नु हुँदैन भनेदेखिलाई त्यो नानीको भविष्यलाई तपाईँले बिगार्नु भएको, त्यो नानीको जिन्दगीलाई तपाईँले बर्बाद गर्नुभएको। यदि तपाईँले त्यो छोराछोरीलाई बदमास गर्दा छडी लगाउनु भनेदेखिलाई त्यो नानी आफ्नो जीवनमा अनुशासनमा आउँछ, गलत कुरोले जिन्दगीमा गर्दैन। मैले यो कुरो गर्नु हुँदैन रहेछ, यो कुरो गलत रहेछ भन्ने कुरो त्यो नानीले रियलाइज गर्न थाल्छ। अनि तर त्यसलाई प्रेम गर्ने बुबाले होसियारी छ, त्यसलाई अनुशासन गर्छ। जसले आफ्नो छोराछोरीलाई माया गर्छ भने त्यो बुबाले चाहिँ होसियारी साथ आफ्नो छोराछोरीलाई अनुशासनमा ल्याउँछ अरे। तपाईँ नि मलाई पनि
मेरो परमेश्वर, तपाईले मेरो परमेश्वरले धेरै माया गर्नुहुन्छ, धेरैचोटि तपाईले मेरो जीवनमा त्यो अनुशासन आउँछ, तर त्यसको मतलब यो होइन तपाईले मलाई परमेश्वरले माया गर्नुहुन्न। तपाईले मेरो परमेश्वरले धेरै माया गर्नुहुन्छ र त उहाँले धेरैचोटि तपाईले मेरो जीवनमा अनुशासन ल्याउनुहुन्छ। तपाईले म अनुशासित हुन जरुरी छ मेरो प्रियहरू। ओके, सो तपाईले मेरो आत्मिक जीवनमा चाहिँ अनुशासनलाई ल्याउनै पर्छ, डिसिप्लिनलाई हामीले मेन्टेन गर्नै पर्छ। अनि त्यो डिसिप्लिन चाहिँ के हो? प्रभुको नजिकमा भएर प्रभुको इच्छा मुताबिक परमेश्वरले चाहेको जस्तै जीवनलाई जिउँदै अगाडि बढ्न, त्यो चाहिँ एउटा साँचो चेला हो। प्रभु यीशु ख्रीष्टको वचनलाई पालन गर्दै आफ्नो जीवनमा जिउनु चाहिँ त्यो चाहिँ अनुशासनमा जिएको, अनि त्यो चाहिँ एउटा साँचो चेला हो। अनि अझ एउटा उदाहरण दिन चाहन्छु। हामी जब गाडीमा जाँदै गर्दाखेरि बाटोमा ट्राफिक पुलिसलाई देख्नुहुन्छ, अनि ट्राफिक पुलिसले त्यहाँनिर बसेर सबै गाडीलाई रोकिरहेको हुन्छ, अनि अनुशासनलाई त्यो ट्राफिक पुलिसलाई मेन्टेन गरिरहेको हुन्छ। यदि त्यो ट्राफिक पुलिस त्यहाँनिर छैन भनेदेखिलाई गाडीहरू त्यहाँनिर छाडा हुन्छ, अनुशासन हुँदैन, जताभावी कुदिन्छ, जब जताभावी गाडी कुद्न थाल्छ, एक्सिडेन्ट हुन थाल्छ, जाम लाग्न थाल्छ, धेरै समस्या बढेर जान्छ। तर त्यहाँनिर ट्राफिक पुलिस छ, अनि ट्राफिक पुलिसले अनुशासन ल्याउँछ। कुनै गाडीले त्यहाँनिर गल्ती गर्छ, रोकेर फाइन दिन्छ, पनिसमेन्ट दिन्छ, ताकि त्यो गाडी ड्राइभरले नेक्स्ट टाइम गल्ती नगरोस् भनेर। मेरो प्रियहरू, तपाईले मेरो जीवनमा अनुशासन चाहिन्छ, तपाईले मेरो जीवनमा आत्मिक अनुशासन चाहिन्छ, ताकि तपाईले मेरो जीवन रथ लिङ्गाइ नहोस् भनेर। यदि तपाईले मैले जीवनको मकोटलाई पाउनु हो भनेदेखिलाई, तपाईले मैले याकुब 1:12 पद अनुसार तपाईले मैले यदि जीवनको मुकुटलाई हामी प्राप्त गर्न चाहन्छौँ भनेदेखिलाई तपाईले मेरो जीवनमा अनुशासनलाई ल्याउनु पर्छ। If you want a trophy in your life, you have to maintain discipline in your life. यदि तपाईले आफ्नो जीवनमा त्यो ट्रफीलाई, भिक्ट्रीको ट्रफीलाई, विजयको ट्रफीलाई, जितको ट्रफीलाई तपाईले आफ्नो जीवनमा चाहनुहुन्छ भनेदेखिलाई आफ्नो जीवनमा, आत्मिक जीवनमा अनुशासनलाई ल्याउनुहोस्, डिसिप्लिनलाई ल्याउनुहोस्। त्यहाँनिर तपाईँ विजयी हुनुहुन्छ, भिक्ट्रियस तपाईँ हुनुहुन्छ। त्यहाँनिर तपाईँ शैतानसँग फाइट ब्याक गर्न सक्नुहुन्छ अनि तपाईँ विजयी बन्न सक्नुहुन्छ। मेरो प्रियहरू, यसो म भन्न चाहन्छु, तपाईले आफ्नो आत्मिक जीवनमा, शारीरिक जीवनमा, जीवनको हरेक क्षेत्रमा अनुशासनलाई ल्याउनुहोस्। यु विल बी ब्लेस्ड, तपाईँ आशिषित हुनुहुनेछ। परमेश्वरले बिहानी हामी हर एकलाई धेरै मात्रामा आशिष दिएको हुन्छ। हामी प्रार्थना गर्नेछौँ अनि प्रभुलाई भनिन्छौँ, पवित्र आत्मा तपाईँले मलाई सहायता गर्नुहोस्, मलाई आत्मिक जीवनमा अनुशासित हुनमा तपाईँले सहायता गर्नुहोस्। यो शरीरलाई त्यो तपाईँको अधीनमा ल्याउनमा तपाईँले सहायता गर्नुहोस्, यो शरीरलाई सधाउनमा तपाईँले सहायता गर्नुहोस् प्रभु, ताकि म तपाईँलाई मनपर्ने जीवन जिउन सकौँ। अनि प्रभु, जब मेरो जीवनमा शैतानको हमला हुन्छ त्यति बेला म त्यो शैतानसँग फाइट ब्याक गर्न सकौँ अनि त्यो विजयलाई प्राप्त गर्न सकौँ भनेर प्रभुलाई भनौँ। यस गाड हालेलुया। प्रभु तँलाई धन्यवाद दिन्छु। यस प्रभु, तपाईँ येशूलाई पछाएर हिँड्दै गर्दा फेरि, तपाईँ येशू ख्रीष्टको चेला भएर जिउँदै गर्दा फेरि हाम्रो जीवनमा प्रभु एउटा चेला, येशू ख्रीष्टको चेलाको जीवनमा हुनुपर्ने त्यो डिसिप्लिनलाई, अनुशासनलाई मेन्टेन गर्नमा प्रभु त्यो अनुशासनलाई लिएर हिँड्नमा तपाईँलाई सहायता दिनुहोस्। त्यो डिसिप्लिनलाई आफ्नो जीवनमा ल्याउनमा तपाईँलाई सहायता दिनुहोस् प्रभु, ताकि प्रभु हामी आत्मामा बलियो बन्न सकौँ, फिट बन्न सकौँ। जब हमला हुन्छ नि, शैतानको हमला प्रभु, त्यति बेला त शैतानसँग फाइट ब्याक गर्नको लागि प्रभु हामी फिट रहन सकौँ। आत्मिक जीवनमा, शारीरिक जीवनमा, मेन्टलीको क्षेत्रमा, हरेक क्षेत्रमा प्रभु हामी फिट रहन सकौँ। येशू धन्यवाद छ प्रभु। अनि प्रभु, तपाईँको वचनले भने मुताबिक हामी दौडमा दौडिरहेको छौँ अनि यो विश्वासको दौड चाहिँ प्रभु असलसँगले, सहीसँगले, नियमको साथमा दौडनमा तपाईँले सहायता गर्नुहोस्। आत्मा संयमको साथमा दौड्नमा तपाईँलाई सहायता अनि मद्दत गर्नुहोस्, ताकि प्रभु त्यो जीवनको मुकुट हाम्रो लागि राख्नु भएको छ त्यो हामी हाम्रो जीवनमा प्राप्त गर्न सकौँ, हासिल गर्न सकौँ। प्रभु धन्यवाद छ प्रभु येशू तपाईँलाई। प्रभु तपाईँलाई धन्यवाद दिन्छु आजको सुन्दर समयको लागि। प्रभु, हामीसँग तपाईँ यो वचनद्वारा बोल्नु भएको छ। अब हामी हाम्रो आत्मिक जीवनलाई हामी अनुशासित गर्न चाहन्छौँ। होली स्पिरिट तपाईँले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद दिन्छु प्रभु आजको सुन्दर समयको लागि। आदर सम्मान यसुलाई दिँदै प्रार्थनालाई येशूको नाममा माग्दछु, आमेन। आउँछ हामी आशिषलाई बोल्नेछौँ। प्रभु यीशु मसीहको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको संगति हामी हरेकको साथमा बनिरहेका होस्, आमेन। सबैलाई जय मसीह।